नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भोपाल लुइटेल। चिकित्सा क्षेत्र र चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीको 15औं पटकको अनसन जारी छ। 6 वर्षअघि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालादेखि सुरु भएको डाक्टर केसीको यो अनसनको श्रृङ्खला यो बीचमा 6वटा सरकार परिवर्तन हुँदा पनि जारी नै छ। अझ यो बीचमा राज्य व्यवस्था नै परिवर्तन पनि भइसकेको छ। तर पनि डाक्टर केसीका माग पूरा भएका छैनन्, पूरा हुन दिइएको छैन। केसी पक्षधरहरू भन्छन् सरकार मेडिकल शिक्षाको व्यापारमा पल्किएकाहरूको प्रभावमा पार्दा यो समस्या भइरहेको छ। अनि मेडिकल शिक्षा सञ्चालनको सङ्घारमा पुगेकाहरूको आरोप छ डाक्टर केसी विदेशमा विद्यार्थी पठाउनेहरूको एजेन्ट बनिदिँदा समस्या सिर्जना भइरहेको छ। आखिर वास्तविकता हो चाहिँ के? आज हामी यही विषयको छलफल गर्दैछौँ र यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका सहकोषाध्यक्ष डाक्टर प्रकाश बुढाथोकी। नमस्कार, म डाक्टर प्रकाश बुढाथोकी। म चिकित्सा पेसामा पहिलेको 75 र अहिलेको 77 जिल्लामा चाहिँ चिकित्सकीय पेसा चाहिँ गरिसकेको छु र नेपाल चिकित्सक सभामा विगत 6 वर्षदेखि विभिन्न पदमा कार्यरत छु। यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता जो डाक्टर गोविन्द केसीको यो अभियानको पक्षधर पनि हुनुहुन्छ ओम प्रकाश अर्याल। नमस्कार, म अधिवक्ता ओम प्रकाश अर्याल, डाक्टर गोविन्द केसीको सत्याग्रहको समर्थक। र यसै गरी हामीसँग हुनुहुन्छ पूर्व सांसद नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता र हाल मनमोहन मेमोरियल सामुदायिक अस्पतालका उपाध्यक्ष डाक्टर वंशीधर मिश्र। नमस्कार, म डाक्टर वंशीधर मिश्र, म नेकपाका केन्द्रीय सदस्य, पूर्व सांसद, पूर्व मन्त्री। र आजको यो कार्यक्रममा हामी दर्शकको सहभागिता पनि अपेक्षा गर्दछौँ र यो कार्यक्रममा तपाईँका पनि आजको विषयवस्तुसँग सन्दर्भ रहेका कुनै प्रश्न छन् भने हामीलाई 0142330046 जुन नम्बर हाम्रो टेलिभिजन स्क्रिनमा पनि तपाईँ देख्न सक्नुहुन्छ, यसमा फोन गरेर आफ्ना प्रश्न राख्न सक्नुहुन्छ। र कार्यक्रमको सुरुवात चाहिँ म डाक्टर वंशीधर मिश्रज्यू तपाईँबाट गर्छु। हजुर, साँच्चै यो मनमोहन सामुदायिक अस्पताल सञ्चालनमा आएको कति पो भयो डाक्टर साहब? अब हामीले करिब 10 वर्ष भयो हामीले मनसाय पत्र लिएको र 5 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालय आफैले सूचना प्रकाशित गरेर पूर्वाधार पुरा गरिसकेकाहरू तपाईँहरूले सम्बन्धनको लागि यहाँ दरखास्त दिनुहोस् भनेर दरखास्त आह्वान गर्यो 2070 सालको असोजको 6 गते। तदनुसार हामीले त्यहाँ दरखास्त दियौँ र उनीहरूले विभिन्न चरणका जाँचहरू गरेर पूर्वाधार तयार गरेर बसेकै 5 वर्ष भइसक्यो। मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ हजुर, तपाईँहरूको अस्पताल सञ्चालन गर्नुभएको चाहिँ कति भयो भन्ने? होइन, अस्पताल सञ्चालन गरेकै 5 वर्ष भयो। अस्पताल 300 बेडको मेडिकल कलेजका लागि अस्पताल सञ्चालन गरेको 300 को चाहिँ 5 वर्ष भयो। नम्बर 1 कुरा, हामी चाहिँ एउटा सहकारीको क्षेत्रबाट तपाईँलाई म अवगत गराउँछु। नेपाल स्वास्थ्य सेवा सहकारी संस्था भनेर 2500 भन्दा बढी व्यक्तिहरूको तर्फबाट यो एउटा संस्था हो जसले एउटा अस्पताल र मेडिकल कलेज सञ्चालन अब यहाँ प्रश्न तपाईँले 5 वर्ष हस्पिटल सञ्चालन गरेको भन्नुभयो। डाक्टर केसी भन्नुहुन्छ पूर्वाधार युक्त अस्पताल सञ्चालन भएको 3 वर्षमा मेडिकल कलेज सञ्चालन दिइरहँदा मेरो कुनै अवरोध हुँदैन, तर पनि तपाईँहरू उहाँकै उचितो काटेर हिँडिराख्नु भएको छ। किन? कुरा यति मात्रै भएको भए त कुनै विरोधै थिएन। कुरा यति मात्रै होइन, यो त मिलिसकेको कुरा थियो। तपाईँलाई कम जानकारी छ सायद अथवा जानकारी छैन भने म यहाँहरूको निवेदन गरौँ कि 2074 मै यो विधेयक आइसकेको र यो समितिमा व्यापक छलफल भएर अन्तिम चरणमा पुगिसकेको थियो र त्यसमा एउटा बाटो निक्लिएको थियो। जस्तै 3 वर्षको अस्पताल सञ्चालन गरेको कुरालाई कुन विधिले यो 3 वर्ष भएको हो कि होइन भने जाँच्ने, किनभने अहिले नै स्वास्थ्य मन्त्रालयका स्वीकृति अहिलेकै मेडिकल कलेजहरूले पनि लिन सकेका छैनन् 300 बेडको। त्यसबाट तर नेपाल मेडिकल काउन्सिलले जाँचेको छ उनीहरूको 300 बेड। त्यसैले के आधार गर्ने यस्तै कुराहरू पनि समेत भएको थियो। त कुरा यति मात्रै होइन, कुरा कहाँ अड्किया छ भने धेरै कुराहरू मिलिसकेर अगाडि बढे पनि केही प्राविधिक विषयहरू 10 वर्ष काठमाडौँमा खोल्न नपाउने, 5 वटा भन्दा बढी दिन नपाउने एउटा विश्वविद्यालयले। र त्यसो गर्दा के भयो भने आजको मितिमा पूर्वाधार पुरा नगरेकाको त चर्चै नगरौँ, पुरा गरिसकेकाले पनि पाउने भएन र देशको कुनै कुरामा पनि तपाईँको चाहिँ मेडिकल कलेज खुल्न नपाउने भयो। समस्या यो समस्या हुन्छ, यो समस्या हो। यसले चाहिँ नेपालको नीति संविधान सारा कुराको पर्खिलाप गर्यो। ठिक छ,
त्यो विषयमा थप विस्तृतमा म तपाईँसँग केही बेरमा छलफलमा आउँछु। अब चाहिँ म अधिवक्ता ओम प्रकाश अर्यालज्यू तपाईँसँग आउँछु। तपाईँहरूले रहेछ त हो नि नेपालमा मेडिकल कलेजहरूको मेडिकल शिक्षाको फलिफाप हुन नदिएको हो। यसलाई अब एउटा चाहिँ संविधानकै बर्खिलाप हजुर छ भनेर यसलाई एउटा व्यवसायलाई केन्द्रमा राखेर एउटा कुरा गर्न सकिन्छ होइन। अर्को चाहिँ अब यसलाई आम जनतालाई देशको चाहिँ एउटा सन्तुलित विकासको विषयलाई केन्द्रमा राखेर कुरा गर्न सकिन्छ। अब यसलाई मुनाफामुखी बनाउने हो भनेदेखि पुरै चाहिँ बजारलाई छोड्ने कुरा, राज्यले पुरै ओपन गर्ने कुरा आउने भयो होइन। यदि यो मुनाफामुखी क्षेत्र हो भनेदेखि, तर यो त मूलत यो सेवामुखी क्षेत्र हो, यो राज्यको दायित्व हो र यसको चाहिँ काठमाडौँमा मात्रै होइन कि बाहिर पनि विकास हुनुपर्छ, बाहिर पनि मेडिकल कलेजहरू खोल्नुपर्छ र काठमाडौँमा अहिले नै धेरै भइसके भन्ने निचोड चाहिँ यो माथिमा कार्यदलले चाहिँ निकालेको निचोड हो। अब त्यो निचोडसँग सम्बन्धित छ डाक्टर गोविन्द केसीको माग र त्यो बमोजिम चाहिँ अध्यादेश पनि आएकै हो। त्यो अध्यादेश चाहिँ पहिला देउवा सरकारको पालामा आयो, त्यसको म्याद सिद्धियो। म्याद सिद्धिनुभन्दा अगाडि संसदले सबैको सर्वस्वीकृति सहित स्वीकार गरेको अवस्था पनि हो। अनि त्यसपछि फेरि यही अहिलेको वामपन्थी सरकारले पनि जारी गरेकै हो। यसको मतलब त्यसमा राष्ट्रिय सहमति पनि भइसकेकै थियो र जुन अध्यादेश आयो र जतिखेर सम्झौता गरियो डाक्टर केसीसँग पटक पटक, त्यो चाहिँ उहाँको त्यो प्राणको त्यो घिटिघिटीसँग भइरहेको बेलामा राज्यले सम्झौता गरे हो, त्यस्तो बेलामा सम्झौता गरे हो। त्यसलाई अहिले उल्टाउनु हुँदैन थियो होइन, त्यो उल्टाइएको अवस्था छ। त्यसकारणले खास गरेर अहिलेको देशको आवश्यकता र यो जनतालाई केन्द्रमा राख्दाखेरिको त्यो निष्कर्ष हो काठमाडौँमा अहिले खोल्न पाइँदैन भन्ने कुरा। अब तपाईँ यो बताइदिनुहोस्, त्यसो भए तपाईँको तर्क माथिमा कार्यदललाई टेकेर डाक्टर केसीले यो गरिराख्नु भएको छ, कहाँ फलिफाप हुन नदिएको अथवा फस्टाउन नदिएको हो हामीले भनेर तपाईँले दाबी गरिरहँदा, त्यसो भए विश्वविद्यालय एउटा तर्क आउँछ नि, विश्वविद्यालय भनेको संसारमा रिकगनाइज हुन्छ। हजुर हो। त्यसको कुनै सीमा हुन्छ र 5वटालाई एफिलिएसन दिने, 2टालाई दिने या 10वटालाई दिने हुन्छ त्यस्तो सीमा? सीमा राख्न सकिन्छ। खास गरेर यसले चाहिँ केलाई केन्द्रमा राख्ने भन्ने कुरा हो कि यसले चाहिँ अब जनतालाई केन्द्रमा राख्ने हो कि खालि व्यवसायलाई मुनाफालाई केन्द्रमा राख्ने भन्ने कुरा हो। अब मुनाफालाई केन्द्रमा राख्दाखेरि त अब जे पनि गर्न सकिने भयो होइन, कमाउने नै कुरा मूल भइसकेपछि अनि त्यो पनि अस्वस्थकर छ फेरि एकदमै है। यहाँ चाहिँ अब नियमन पनि पुग्दैन। काठमाडौँमा अब यो चाहिँ दुइटै डाक्टर साहब हुनुहुन्छ होइन, काठमाडौँमा अहिले नै पनि मेडिकल कलेजहरूको सङ्ख्या बढी भइसक्यो है। अनि अब बाहिर चाहिँ एकदम कम छ। अनि यहाँ मेडिकल कलेज खोलिँदाखेरि फेरि पनि बाहिर भएको जो मेडिकल कलेजमा हुनुहुन्छ अथवा अरू हस्पिटलमा हुनुहुन्छ उहाँ डाक्टर साहबहरू नै यहाँ आउने हो, गर्दाखेरि बाहिरको खाली हुने स्थिति पनि आयो र यहाँ बिरामी पनि नपुगेको अवस्था छ भन्ने कुरा यो चाहिँ यो स्वयं माथिमा कार्यदलले अथवा त्यो कार्यदलका सदस्यहरूले पटक पटक भन्दै आएको कुरा पनि छ। तर कुरा यहाँ काठमाडौँमा त के देशका कुनै पनि कुनामा खोल्न नपाउने गरेका सीमाहरू बनाइए। अब 5वटा भन्दा बढी हाम्रा विश्वविद्यालयले 5वटा भन्दा बढी त दिइसकेका छन्। अब त्यो सीमा कटाउन सक्ने अवस्था छैन कि त नयाँ विश्वविद्यालय खोल्नु पर्यो, त्यसले एफिलिएसन दिनु पर्यो, फेरि त्यसको आफ्नो आङ्गिक क्याम्पस सुरुमा हुनु पर्यो क्यारा होइन। भनेपछि यो त कसै गर्दा पनि खोल्न नदिने वातावरण सिर्जना गरेर कता कता तपाईँलाई लाग्दैन तपाईँ आफै वकालत गरेर हिँड्नुहुन्छ आम मानिसको ओम प्रकाश अर्यालज्यू, त्यो मुद्दाको मारमा चाहिँ सर्वसाधारण किन कसै गर्दा पनि पार नलागेपछि हुँदा आरोप योसम्म लागेको छ डाक्टरहरूलाई शुद्ध तपाईँहरू उचालेर आन्दोलन गराउनु भयो आरोप? यसमा के छ भने त्यो एउटा विश्वविद्यालयले 5 भन्दा बढीलाई दिन नपाउने सम्बन्धन भन्ने त्यो छ। त्यो के हो भने नियमनसँग सम्बन्धित छ। अहिले नै पनि नियमन पुगेको छैन। मेडिकल कलेज जो छन् अहिले तिनीहरूको नियमन नपुगेर विद्यार्थीलाई ठग्ने अवस्थाहरू छ होइन। मेरिट्समा नाम निकालेकोलाई भर्ना नदिने, नन मेरिटवालालाई भर्ना दिने, अनि त्यहाँ 38 लाख तोकिया छ भने 1 करोडसम्म पनि लिइदिने, 1.5 करोडसम्म पनि लिइदिने, यसरी ठगिएको अवस्थाहरू छ र त्यहाँ गुणस्तरको पनि समस्या छ है। यो नियमन गर्न नसकेको अवस्था के अब अहिले नै नसकिरहेको अवस्थामा बढाउँछौँ भन्न त सरकारले पायो, राज्यले पायोसम्म खै ठिक छ। त्यो बारेको बहसमा केही बेरमा छिर्छु। तपाईँलाई अहिले रिसेन्टली लागेको आरोप चाहिँ डाक्टर केसी अनसनमा हुनुहुन्छ, लागेको आरोप सत्यता छ छैन तपाईँले पुष्टि गरिदिनु होला, भनिदिनु होला। डाक्टरहरूलाई उचालेर देशभरि हडताल गराइदिनु भयो।
होइन, हडतालको कुरा चाहिँ अब मेडिकल एसोसिएसनसँग पनि सम्बन्धित होला। म चाहिँ के भन्न चाहन्छु भने हस्पिटलमा चाहिँ हडताल गर्नु हुँदैन, सेवा अवरुद्ध गर्नु हुँदैन। डाक्टर केसीले पनि गर्नु होइन, सेवा अवरुद्ध गर्नु हुँदैन। उहाँले सेवा अवरुद्ध गर्नु भएको छैन। उहाँको त अझ त्यो अनसन सुरु गर्दाको स्टेटमेन्टमा पनि प्राय म सत्याग्रहमा बसे पनि कुनै पनि सेवा चाहिँ अवरुद्ध नहोस् भनेर आग्रह पनि गर्नुहुन्छ। त्यसकारण उहाँको तर्फबाट यस्तो केही छैन। अरू सरकारवालालाई म फेरि पनि एकचोटि विनम्र अनुरोध गर्छु कि सेवा चाहिँ अवरुद्ध नगर्नु। ठिक छ, तपाईँसँग केही बेरमा आउँछु। म डाक्टर प्रकाश बुढाथोकी तपाईँसँग आउँछु। तपाईँ नेपाल चिकित्सक सङ्घको सहकोषाध्यक्ष। उहाँले भनिराख्नु भएको छ सेवा हडताल नगर्नु, डाक्टर केसी भनिराख्नु भएको छ सेवा हडताल नगर्नु। तपाईँहरूले किन डाक्टर केसीलाई बदनाम गराएको? सबभन्दा पहिले त कुनै पनि संस्थामा बन्द हुनु, हडताल हुनु पत्रकारको लागि पनि राम्रो होइन, चिकित्सकको लागि पनि राम्रो होइन, नागरिकको लागि पनि राम्रो हुन्न। तर त्यो वातावरण चाहिँ सिर्जना कसले गर्थ्यो त? के त्यो रहर थियो? रहर थियो भने त गोविन्द केसी जुम्लामा अनसन बसेको मैले तपाईँलाई सोधेको वातावरणको कुरा होइन डाक्टर साहब। डाक्टर केसी स्वयं भनिराख्नु भएको छ सेवा अवरुद्ध नगरिदिनुहोस्, उहाँका अभियन्ताहरू स्वयं भनिरहेछन् अवरुद्ध नगरिदिनुहोस्, अनि तपाईँहरू किन बदनाम गराउँदै हुनुहुन्छ? प्रश्न मेरो थियो। उहाँलाई बदनाम गराउन खोजेको होइन, उहाँको माग पुरा गराउनको लागि, जायज मागहरू पुरा गर्नको लागि सरकारलाई दबाब दिनको लागि। किनभने सरकारलाई दबाब दिनका लागि अपनाउनु पर्ने उपायहरू जे हुन्छन् हामीले 19 दिनसम्म त त्यो सबै अपनाएका छौँ नि। स्वयं प्रधानमन्त्रीलाई भेटेका छौँ, त्यसै विभिन्न पार्टीका शीर्षस्थ नेताहरूलाई भेटेका छौँ, पार्टी अध्यक्षहरूलाई भेटेका छौँ, कालोपट्टि लाएर काम गरेका छौँ, बालुवाटारमा धरना दिएका छौँ, मण्डलामा चाहिँ धरना दिएका छौँ। त्यति गर्दा गर्दै पनि आँखामा पट्टी राखेर बसेपछि, कानमा तेल हालेर बसेपछि अब के त? के हामीले गोविन्द केसी जो हाम्रो नेपाल चिकित्सक सङ्घको आजीवन सदस्य हुनुहुन्छ उहाँलाई त्यसो भए चाहिँ स्वास्थ्य सेवा बन्द नगर्ने भन्नुभएको छ भनेर मर्न दिनु त? तपाईँ त्यसको समर्थन हुनुहुन्छ? त्यत्रो पवित्र मन सत्याग्रह तिनै जनता मारमा परे भनेर उहाँ सत्याग्रहमा हुनुहुन्छ, अनि तपाईँहरू यो भनिराख्नु भएको छ म सिकिस्त भएर हस्पिटल नपुगेसम्म र इमर्जेन्सीमा नजाने हो भने उपचार गर्दिनँ। चिकित्सकीय धर्म यो हो? तपाईँले अस्पतालमा गएर हेर्नुहोस्, बहिरङ्ग सेवा जुन उपचार आजको सट्टा भोलि लिँदा पनि हुन्छ। त्यही त, सिकिस्त नभएसम्म गर्दिनँ भन्न पाइन्छ। सिकिस्त नभएसम्म भने इमर्जेन्सी त सिकिस्त भएर जाने नि। कसले भन्यो? होइन, कसले भन्यो? सबै बिरामी अब साँझमा सुन्नुहोस् न, रातिमा चाहिँ भन्नाले ओबिडी खुल्छ, रातिमा चाहिँ कोही मान्छेलाई चाहिँ भने ग्यास्ट्रिक भयो, पखाला लाग्यो भने कहाँ जान्छ? कहाँ जान्छ भन्नुहोस् त? बहिरङ्गमा जान्छ? यो प्रश्न तपाईँलाई सोधिरहेको हो। त्यसकारण ऊ त जाने त इमर्जेन्सी पनि हो नि, आकस्मिकै हो नि। त्यहाँभित्र भइरहेका छ जुन भन्नाले भर्ना भएका बिरामीहरू हुनुहुन्छ त्यहाँहरूको पनि त सेवा सुविधा त भइरहेछ नि। जसको यदि तपाईँलाई आज होइन आजको सट्टा म भोलि जान पनि हुन्छ, मेरो रोग त्यस्तो आजै जचाउनु पर्ने छैन भन्नेलाई मात्र बहिरङ्ग हो के। त्यस कारणले त्यस्तो सेवा मात्रै अवरुद्ध। बिरामी मर्कामा परेका छैन, खासै बिरामी चाहिँ मर्कामा परेको छैन। अब जो मानिस त्यहाँ हल्ला गरे, कराए, अब केही साँच्चै बिरामी भएको मान्छे त्यस्तो त्यहाँ पनि नाराबाजी गर्न सक्छ होला, हल्ला खल्ला गर्न सक्छ होला? सोच्नुहोस् त आफै। यदि तपाईँ आफै बिरामी हुनुहुन्छ, पेट दुखेर जानुभएको छ भने तपाईँ चाहिँ शान्त भएर भन्नाले त्यो के भन्नु हुँदै हुन्छ? होइन, मेरो पालो आओस्। बिरामीको कुरुवा हुन्छ नि हल्ला गर्ने, किनभने उसलाई मर्का पर्यो, उसको बिरामी छ, उसले जस्तो होइन। डाक्टर साहब, वीरस्थलमा हेर्नुहोस्, टिचीमा हेर्नुहोस्, उहाँले म बिरामी भनेर चाहिँ टेबलमाथि उठेर चाहिँ हल्ला गरिरहनु भएको छ। ठिक हो, बिरामीले भन्न पाउँछ। बिरामी हेरेर बसेको जो आफन्त छ उसलाई त चिन्ता हुनु स्वाभाविक नै हो नि, होइन डाक्टर साहब? होइन, बिरामीको कुरुवा भनेको त्यही पनि हामीले थाहा नदिएर बोल्न पाइन्छ, जब कि सुन्नु न डाक्टर साहब, मलाई बोल्न दिनुहोस्, त्यसपछि तपाईँको पालो आउँछ, नातिदिनुहोस्। किनभने हामीले पहिले 72 घन्टाको अल्टिमेटम दिएका छौँ, तैपनि अझ जनतालाई असर पर्छ है, 18 पर्छ भनेर फेरि पछाडि सार्यौँ, फेरि 48 आवरको दियौँ। तर पनि सरकार सरकार भनेको देशको अभिभावक हो। ठिक छ डाक्टर, कुनै नागरिकलाई चाहिँ दुःख पर्यो ऊ पर्यो भने अभिभावकले हेर्ने हो कि आफ्नो नागरिकसँग भने पौडी जोरी खेल्ने हो? ठिक छ डाक्टर साहब, तिमी चाहिँ भने काठमाडौँ नआउँदासम्म चाहिँ म वार्तै गर्दैन, 1 to 1 वार्ता गर्छु भनेर भन्ने हो? त्यो एउटा सरकारको दायित्व हो। ठिक छ, त्यसरी पनि सोच्नुहोस् न। तपाईँसँग म केही बेरमा आउँछु, फेरि म डाक्टर वंशीधर मिश्र तपाईँसँगै आएँ। एकदमै जरुरी भयो। उहाँले एउटा तर्क गर्नुभयो डाक्टर साहबले, तपाईँ आफै पनि चिकित्सक, हजुर, यो डिभिजन छ नि जुन अस्पतालमा बहिरङ्ग र आकस्मिक नगररङ्ग पनि छ, या कुनै पनि सेवाबाट बिरामीलाई वञ्चित गराउन पाइँदैन। यो अनैतिकता हो, यो अपराध हो। कुनै पनि चिकित्सकले चिकित्सा सेवामा रहँदासम्म कसैलाई पनि
त्यो शत्रु होस् को होस् के होस् उसले चाहिँ नि सेवा दिन्न भन्न पाउँदैन। त्यस कारणले यो गल्ती हो। तर मेडिकल एसोसिएसनले हामी आकस्मिक नेपालको सुन्नुहोस् आकस्मिक सेवामा दिने कुरा छुट्टै भयो, बहिरङ्ग सेवामा पनि किन नदिने? हजारौँ मान्छेहरू बहिरङ्ग सेवामा आउँछन्, उनीहरूको चाहिँ नि बहिरङ्ग सेवाबाटै अरू प्रक्रियाहरू पुरा हुन्छ र आकस्मिक सेवामा पनि त्यसको असर पर्छ। किनभने आकस्मिक सेवाको क्षमता कम हुन्छ। तपाईँ बहिरङ्गका मान्छे आकस्मिकमा गएर कहाँ हुन्छ? अहिले आकस्मिकमै तपाईँ टिचिङमा जानुभयो भने 3 जना बिमारी सुताउँछ, एउटै बेड बहिरङ्ग पनि गएर साध्य हुन्छ। यो त नदिने तरिकाहरू हो। त्यसो भएको हुनाले यसलाई कुनै पनि किसिमले यसलाई क्षम्य भन्न सकिँदैन। यो चाहिँ अक्षम्य हो। यसलाई चाहिँ नि के छ भने अब उपरान्त कसैले पनि नगरौँ, यो गल्ती हो। अब तपाईँलाई आन्दोलन यो चिकित्सकले चिकित्सा सेवा बन्द गर्छु भन्ने कुरा नेपालको संविधानको पनि खिलाफ हो र मानवताको पनि विरोधी कुरा हो। त चिकित्सकको आफ्नो हिपोक्रेटिक ओथको पनि खिलाफ, उसले शपथ लिएको हुन्छ त्यसको पनि खिलाफ हो। त्यसो भएको हुनाले यसको चाहिँ नि कुनै किसिमले गर्न सकिँदैन। मेरो अलिकति चाहिँ नि कुराहरू यहाँ आएको छ, जरुरी छ यी कुराहरू चाहिँ खण्डन गर्न बडो नम्रतापूर्वक म निवेदन गर्न चाहन्छु। उहाँले भन्नुभयो हाम्रो अधिवक्ताज्यू ओम प्रकाश अर्यालज्यूले कि केन्द्रमा के राख्ने भनेर। मेरो चुनौती छ र मेरो आरोप छ कि केन्द्रमा व्यवसायीलाई राखेको काम कसले गर्नुभएको छ? गोविन्द केसी र उहाँका समर्थकहरूले। कसरी? मुनाफाखोरी गराउने काम कसले गरिरहनु भएको छ? उहाँहरूले गरिरहनु भएको छ। कसरी? म तपाईँलाई बताउँछु। कसरी भनेदेखि तपाईँले भएका मात्रै मेडिकल कलेजहरू रहिरहन्, नयाँ खोल्न नदिने। नयाँ खोल्न नदिएपछि उनीहरूले उहाँले भने जस्तै बढी पैसा लिने, अन्डर टेबल पैसा लिने, कार्टेलिङ गर्ने, सिन्डिकेट गर्न पाए कि पाएनन्? पाए। दोस्रो व्यापार तपाईँलाई बताउँछु। जब आफ्नो मुलुकमा अहिले केसम्म गरिसक्यो उहाँलाई जानकारी होला, नेपाल मेडिकल काउन्सिलले कतिसम्म सुधार गरिसक्यो अहिले तपाईँको, र यी विश्वविद्यालयहरूले अब के गर्छ? आफैले भर्ना गरिदिन्छ। भाउचर ती बुझाउनुहोस् ताकि उसले बढी पैसा नल्याओस् भन्ने पनि भन्छ। लास्टमा छोड्छ, जब सिटहरू पाउँदैन त्यति बेला छोड्छ। अब नेपालमा पढ्न नपाएपछि कसको व्यापार फस्टायो? केही व्यापारीहरूको फस्टाएको छैन। मेडिकल व्यापार चाइनामा, मेडिकल व्यापार बङ्गलादेशको अहिले राजदूत चाहिँ नि पहिलेका त्यही टिचिङ हस्पिटलकै चिकित्सक हुनुहुन्छ अहिले डाक्टर चोपलाल भुषाल। सोध्नुहोस्, रुने अवस्था छ त्यहाँ। 3500-3800 भन्दा बढी विद्यार्थी पढिरहेछन्। उनको हालत के छ? त्यहाँ गएर गुणस्तर हेर्न पाइन्छ? गुणस्तरको कुरा उहाँले भन्नुभएको छ। त्यहाँ गएर नियमन गर्न पाइन्छ? आफ्नो मुलुकमा भयो भने त नियमन गर्न पाइन्छ, तपाईँलाई सम्बन्धन खारिज गर्न पाइन्छ, त्यसलाई सिट घटाउन पाइन्छ, घटाइराखेको छ, तपाईँ बन्द गर्न पाइन्छ। आफ्नो मुलुकमा अनेक व्यतिक्रम गरेर खोल्न नदिने गर्न खोजे के? बाहिर व्यापार गर्न खोजेको होइन। मेडिकल व्यापार चाहिँ नि बाहिर होस्, यो मुलुकका केही एजेन्टहरूले गरून्, नेपालमा चाहिँ पढ्न पाउनु हुँदैन। जहाँ कि एउटै मेडिकल एजुकेसन छ जसमा अरू कुरामा त नेपालबाटै विदेशमा गइरहेछौँ, 48,000 त भारतमा मात्रै पढ्न जान्छ। एउटा यो मेडिकल चिकित्सामा के देखियो भने जे भए पनि नेपालमा खुलेका मेडिकल कलेजहरूले खास गरिकन विश्वविद्यालयहरूले एउटा गुणस्तर कायम राखेको छ। त्यसो भएको हुनाले आकर्षण छ र विदेशी विद्यार्थी भारतीय विद्यार्थी पढ्न आउँछ। तपाईँलाई के को चाहिँ नि पिर लागिरहेछ? नेपालमा भारतीय पैसा आयो, रेमिटान्स आयो, उनीहरूले चाहिँ पढ्न पाए, राम्रो गर्न पाए, नेपालका नाम पनि राखे, अन्तर्राष्ट्रिय स्तरको चाहिँ गुणस्तर युक्त विद्यार्थी उत्पादन गर्दा अनि नेपालमा रोक्ने अनि ठुल्ठुला कुरा गर्ने। हामी चाहिँ जनताको लागि गरेका छौँ। अर्को म तपाईँलाई बताउँछु, यो सबै प्राइभेट विश्वविद्यालय के अरे मेडिकल कलेजहरूले छात्रवृत्ति दिन्छ, त्यसको सङ्ख्या बढाउँदै जाउँला। विदेशी लगानी भयो भने 20% छ अहिलेको स्थिति। त्यसको लागि ऐन बनाइराख्नु पर्दैन, त्यो सामान्य नियमले दिइराखेको छ। र तपाईँको के छ भने नेपाली जसले लगानीकर्ता छन् भनेदेखि 10%। अब तपाईँ नेपालमा नखोलेपछि त्यो 10%, 20% सिट पनि त घट्दै गयो नि त। अनि तपाईँले गर्न खोजे कि नेपालमा चाहिँ नि गर्नै नदिने अनि बाहिर मात्रै पठाउनलाई बाध्य पार्ने, वा नेपालभित्र बाहिरका मात्रै पढेर आएका चिकित्सकहरू अब बिस्तारै हुन थालिसक्यो। 5-7 वर्षदेखि खुलेको छैन, 6-7 वर्षदेखि। अब तपाईँ देख्दै जानु होला, अब विभिन्न ठाउँमा बाहिरबाट पढेर आएकाहरू का मात्रै बिगबिगी हुन थालिसक्यो। नेपालका त गुणस्तरयुक्त छन्, ती बाहिर पनि गए, विदेश पनि गए। यो सबै कुराहरू के छ भनेदेखि एउटा खास एउटा चाहिँ निषेधको नजरले हेरेर गरिएको छ। अर्को म तपाईँलाई बताउँ, काठमाडौँमा खोलिरहँदा या काठमाडौँको बारेमा नबोल्दा, काठमाडौँ पनि खुलोस् गुणस्तरीयता त्यो भनिरहँदाखेरि बाहिर तपाईँको नखोल्ने भने हो र
बाहिर त झन् चाहिँ कार्यक्रम राखेर, काठमाडौँको त कार्यक्रमै राखेको छैन, बाहिर त अहिले नीति कार्यक्रममा राखिसक्यो कि प्रत्येक प्रदेशमा तपाईँको चाहिँ मेडिकल कलेज खोल्नुपर्छ र सरकारी कमसेकम सरकारले एउटा खोल्नै पर्ने, त्यो बाहेक खोल्छन् भनेदेखि त्यसलाई नियमन गर्ने तपाईँको नियन्त्रण गर्ने कुराहरू त छ। त्यो सबै हिसाबले अहिले के देखिन्छ भने सबै तर्क गरिरहँदा डाक्टर साहब राम्रो हुनेवाला छ। ठिक छ, यत्रो धेरै द्वितीय शक्तिशाली प्रधानमन्त्री, विगतमा जनयुद्ध गर्नुभएको शक्तिशाली व्यक्ति, उहाँ पनि अहिले पार्टी अध्यक्ष, यत्रो शक्ति साँठगाँठ सञ्जाल हुँदा पनि किन गर्न नसक्या त? होइन, गर्न नसक्या होइन, गर्नको लागि एउटा विधि प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा हामी लागेका छौँ र एउटा जसले जतिसुकै आरोप लगाए पनि हामीले कुनै किसिमको त्यो दम्ब या त्यसको आधारमा गर्ने भनेका छैन। हामीले त्यही माथिमा कार्यदलको त्यो जो आजको झन्डै 5 वर्ष भइसक्यो होइन, अहिले उहाँकै लागु गर्ने हो भने पनि त्यो बेलाको 10 वर्ष भन्ने हो भने 5 वर्ष मात्रै भन्नुभयो हुन्थ्यो होइन, त्यो छोडिदिउँ त्यो कुराहरूलाई होइन। तपाईँको चाहिँ त्यसै कार्यदलका, किनभने हामीले के भनेका छौँ भने तपाईँलाई प्रश्न पारिदिउँ कि गोविन्द केसी वा माथिमा कार्यदलका सबै कुरा नाजायज होइन, या त्यसमा कयौँ कुराहरू त सरकारले बनाएको कार्यदल हो नि त, कयौँ कुराहरू राम्रा छन्, केही प्राविधिक विषयहरू जस्तै यी विषय प्राविधिक हुन्, यसलाई उहाँहरूले मुटुकोले जो भन्नुभएको छ 10 वर्ष खोल्न पाउने कि 5 वर्ष खोल्न पाउने कि नपाउने कि 20 वर्ष रोक्ने कि 50 वर्ष रोक्ने, तपाईँ को हुनुहुन्छ यस्तो गर्ने? यार यो त सम्बन्धित शक्तिशाली आयोग बन्दैछ, उसले पनि हेर्ला, सन्तुलन हेर्ला, राज्यका निकायहरू छन्, योजना आयोग छन्, अहिले त प्रदेशहरूलाई पनि दिइसक्यो जिम्मा, उनीहरूले कहाँ चाहिँ कति आवश्यकता छ त्यो गर्न दिनुहोस् न। तपाईँ अहिलेदेखि ऐनमै लेखिदिनु पर्ने 10 वर्ष फल ठाउँमा निषेध, अनि त्यो चाहिँ मेन कुरो भयो अरे। अर्को 5 वर्ष निषेध, तपाईँको किन के अरे 5 वटा भन्दा बढी खोल्न नपाउने, 3टा भन्दा बढी किन खोल्न पाउने, 3टा मात्रैमा झार्दिउँ न, किनभने तपाईँले उसको क्षमता छैन भने उसले एउटा पनि कसरी दिन्छ? क्षमता भए बमोजिम दिने लेख्नुहोस् न, क्षमता गुणस्तरीयको चेकलिस्ट बनाउनुहोस् कि यति मापदण्ड भयो भने उसले दिने, होइन भने एउटा पनि दिन पाउँदैन। तपाईँ को हो यो भन्ने कि 5 वटा मात्रै देऊ, 6 वटा मात्रै देऊ, यसरी डिक्टेट गर्ने? अब कुनै देशमा कुनै विधि प्रक्रिया नहुने यस्तो काम कोही होइन भने सम्झौता 6वटा सरकारले गरे किन त? ठिक हो, बडा राम्रो कुरा गर्नुभयो। एकदम त्यो बेलामा भएका सम्झौताकै धेरै जसो कुराहरू लागू भएका छन् है। म विचार तपाईँलाई बताउँ, एउटा कुरा त के छ भने मेरो आज पनि दावा छ कि यस्ता कुराको लागि गोविन्द केसीले अनसन बस्नै हुँदैन थियो। यो अनसनको लागि अनसन बसियो, यो विधि प्रक्रिया अरू तरिकाबाट पनि उठाउन सकिन्थ्यो, म मात्रै होइन। तपाईँ अलिकति गम्भीरतापूर्वक जसले सोच्यो भने पनि उहाँको अनसनहरूका चाहिँ मागहरू समय समयमा राजनीतिक विभिन्न किसिमका मागहरू हुँदै अनि एउटा चाहिँ मेडिकल सम्बन्धी मागहरू भइरहन्छन्। यो तपाईँलाई थाहा छ नि, डिन बदल्ने, डाइरेक्टर बदल्नेदेखि लिएर लोकमान कार्की बदल्ने, सुशीला कार्की या फलानालाई गर्ने चलन यो गर्दै गर्दै सुन्दै जान्छ है। र मेडिकल कलेज होइन, कसको के कसलाई के आकर्षित गर्छ त्यो विषयमा नजाउँ, कति बेला कसलाई प्रभाव गर्छ, डाक्टर केसीको सत्याग्रहको मञ्चको उपयोग गर्दै त्यति बेला हजुर तपाईहरुले चाहे लोकमान सिंह कार्की हुन् चाहे गोपाल पराजुली किन सही कुरा आज पनि मैले के भने मैले कति राम्रोसँग भन्दैछु कि सही कुरा गोविन्द केसीले उठाएको पनि हामीले मानेका छौँ, मान्छौँ। तर जुन कुरोमा हामीले चाहिँ हट गर्नु हुन्न भन्दैछौँ, जुन कुराको कुनै अर्थ छैन, जुन कुरा नउठाए हुन्थ्यो त्यो कुरामा चाहिँ जिन्दगी लगाउँछु, मर्छु, बाँच्छु, काट्छु भनेपछि अब तपाईँ गर्नुहुन्छ क्या। र अहिले त कस्तो भइसक्यो भने पूर्ण राजनीतिकरण, अब एउटा दलले नै त्यसलाई ओन गरिसक्यो। नेपाली कांग्रेसले पुरै चाहिँ सडकमा आउने, संसद अवरुद्ध गर्ने, सडकमा आन्दोलन गर्ने। अब गोविन्द केसीको माग चाहिँ नि गोविन्द केसीको मात्रै माग रह्यो, अब नेपाली कांग्रेसले त्यसलाई चाहिँ उठाइसक्यो। अब यसरी चाहिँ राजनीतिक दबावहरू सिर्जना गर्ने, राजनीतिकरण गरेर हिँड्दाखेरि हामीले के भनेका छौँ भने त्यसो नगरौँ। तपाईँका अधिकतम मागहरू, अधिकांश कुराहरू पुरा भइसकेका छन्, भइराखेका छन्, त्यही विधेयकमा राखेको छ, त्यसमा चाहिँ छलफल गरौँ। अझ पनि यही कुरा पनि त्यो छलफलको तपाईँलाई थाहा छँदैछ, छलफलका लागि त्यो विधेयकको प्रक्रियाका छलफल गर्नुपर्ने बुदानी निकालेर राख्दिनु भयो। आरोप त छ, म एउटा त्यो आरोप ठिक छ, त्यो आरोप लाउनु भएको छ नि। यो नयाँ विधेयक हो, नयाँ विधेयकमा के हुन्छ भने प्रस्तावनादेखि लिएर अन्तमा भनेसम्मको सबै शब्दमा अक्षरमा संशोधन प्रस्ताव राख्न सकिन्छ र त्यसमा छलफल हुन्छ। ठिक छ, तपाईसँग के बेरमा आउँछु डाक्टर साहब, अब तपाईसँग अब के बेरमा आउँछु डाक्टर साहब। म अधिवक्ता ओम प्रकाश अर्यालज्यू तपाईँसँग आउँछु।
धैर्य गरेर तपाईँले सुन्नुभयो। उहाँका तर्कमा 2-3वटा कुरा छन्। पहिलो कुरा चाहिँ डाक्टर केसी या उहाँका अभियन्ताहरू विदेशीलाई नेपाली पैसा पोसाउने दलाल जस्तो, नेपालीभन्दा एजेन्ट अथवा मेडिएटर, मध्यस्थकर्ता, सभ्य शब्द प्रयोग गर्दा मध्यस्थकर्ता, त्यो भएका हुन्। त्यो तथ्य लिएर आउनु पर्यो, जेल हाल्नु पर्यो होइन। त्यस्तो कुरा हो भनेदेखि त्यो एउटा गम्भीर अपराध हो। त्यस्तो चाहिँ तथ्यसहित आउनु पर्यो होइन। कहीँबाट त्यो दलाली गरेर लिएको रहेछ भने त्यति चाहिँ गरिदिनु पर्यो। जसले आरोप लाउनुहुन्छ होइन, उहाँहरूले तथ्यसहित गएर, किनभने हाम्रो सिस्टम छ त्यसलाई पनि ठेगान लाउने भनौँ न, त्यसको तथ्य जाँचबुझ गर्ने कुराहरू पनि त्यो गर्नु पर्यो होइन। यत्तिकै आरोप लगाएर हुँदैन, समाधानमा पुग्दैन यो कुराहरू। नेपालमा जसै गर्दा पनि नदिने, बाहिरै जाऊ भनेर बाध्य पार्ने भनेपछि के गरेको त? होइन, तर्क जब जब भर्ना प्रक्रिया हुन खोज्छ त्यति बेला सुरु देखिन्छ भनेर। होइन, नेपालमा त किन नहुने? यहाँ त चाहिँ के भइरहेछ भने अब यहाँ भइरहेकोलाई फाइदा पुऱ्यायो कि भन्ने जहाँसम्म छ हो। अब यो सुरुमा मेडिकल मेडिकल माफिया भनेर चाहिँ अरूलाई कसैलाई भने होइन, मनमोहनलाई पनि भने होइन, बिएनसीलाई पनि भने होइन कि वास्तवमा, जो अहिले चाहिँ मेडिकल कलेज खोलेर चाहिँ एकदम ज्यादती गर्नुभएको छ, ठग्नु भएको छ होइन। उहाँहरूलाई सुरुमा भनेको हो। भनेपछि अहिले चाहिँ त्यसमा सुधार पनि आइसक्यो होइन। अहिले आइएमको डिन पनि राम्रो मान्छे हुनुहुन्छ, डाक्टर अग्रवाल होइन। अहिले नियमन पनि राम्रो छ। त्यो चाहिँ 1.5 करोडसम्म लिने मान्छेले अहिले चाहिँ त्यो 38 लाख अथवा 42 लाख बाहिर हो भनेदेखि, काठमाडौँ बाहिर हो भने 42 लाखसम्म मात्रै लिने अवस्था छ। मेरिटमा नाम निकालेकाहरूले भर्ना हुन पाउने अवस्था छ। यसले भइरहेका मेडिकल कलेजलाई फाइदा भएको होइन। भइरहेका मेडिकल कलेजहरू के थियो भने इन्सपेक्सनमा जानेहरूलाई पनि त्यो चाहिँ मेडिकल काउन्सिलबाट जाने होइन, विश्वविद्यालयबाट जानेहरूलाई पनि त्यो चाहिँ प्रभावमा पार्थे होइन। मेडिकल कलेजवालाले सिँगै नेताहरूलाई प्रभावमा पार्थे होइन। चुनावमा टिकट लिएर पनि लडे होइन। पार्टीका शीर्षस्थ नेताहरूले पनि उहाँहरूको बचाउ पनि गर्नुभयो होइन। जस्तो घट्टेकुलोकै उदाहरण दिनुहोस् न। घट्टेकुलोको कलेज जो चाहिँ काठमाडौँ नेसनल कलेज हो होइन। अब उहाँको अब खाली बिल्डिङ छ हेर्नुहोस्, तर उहाँले चाहिँ सम्बन्धन लिनुभयो होइन। पछि सम्बन्धन चाहिँ फेरि त्यो झिकियो होइन, डाक्टर केसीको दबावको कारणले झिकियो। अब पार्टीको प्रमुख नेता केपी शर्मा ओलीले त्यतिखेर चाहिँ अब उहाँको बचाउ गर्नुभयो भनेपछि अब यो मेडिकल माफिया र यो चाहिँ पार्टीका नेताहरू बिचको नेक्सस जुन छ त्यो त अहिले भइरहेका मेडिकल कलेजवाला हो नि। अर्को चाहिँ उता अर्को युनिभर्सल भन्ने छ भैरवामा, त्यसले पनि त्यसै गरेर विद्यार्थीहरूलाई ठगेको कुराको सम्बन्धमा हामी आफै मुद्दा पनि लड्यौँ होइन। पछि अदालतले पनि त्यसमा केही न्याय पनि दियो। कतिपय समयमा त अदालतलाई पनि प्रभावमा पारियो होइन। गोपाल पराजुलीको प्रकरण त्यसैबाट जोडिएको पनि हो। भनिसकेपछि भइरहेका मेडिकल कलेजले फाइदा लिए भन्ने कुरा होइन। जहाँसम्म विदेशमा जाने कुरा छ, विदेशमा जाने कुरा त यही माथिमा कार्यदल र डाक्टर केसीको सत्याग्रहको कारणले बाहिर जानेले पनि यहाँ चाहिँ प्रवेश परीक्षा पास गर्नुपर्छ है भनेको कारणले अहिले चाहिँ बाहिर जाने क्रम धेरै रोकेको छ। अहिले 500 भन्दा पनि मुनि छ। पहिला 1700सम्म पुगेको थियो कुनै बेला, अहिले 495 छ। 500 भन्दा मुनि। तर 2014 देखिको तथ्याङ्क मसँग छ। विदेश जानेहरू 3775 छन्। ती गएकाहरू यहाँ मेडिकल परीक्षा जो मेडिकल शिक्षाको परीक्षा दिन्छन् ती फेल भएर उता गए। बङ्गलादेशमै भर्खरै आएको सूचना 36वटा ब्ल्याकलिस्टेड युनिभर्सिटीमा 700 हाराहारीका नेपालीहरू पढिरहेका छन्। हजुर, यसको दोष कसले लिने? यसको दोष त अब यहाँ चाहिँ के भयो भने यता तिनीहरूको अब पछाडि यता यसमा ठिक ठाउँमा आउनुभयो होइन। अघि डाक्टर साहबले पनि भन्नुभएको कुरामा पनि मैले थोरै जवाफ दिनुपर्छ। अहिले डाक्टर केसी र माथिमा कार्यदलको चाहिँ कुरा के हो भने राज्यको लगानी बढाउनुपर्छ। हाम्रो संविधानमा लेखेको पनि त्यही नै हो। संविधान अनुसार देश चाहिँ समाजवाद उन्मुख हो। समाजवाद उन्मुख भन्दा बित्तिकै त कम्तीमा 51% लगानी त आजको दिनमा चाहिँ शिक्षामा राज्यको हुनुपर्छ। भनेपछि अहिले चाहिँ मेडिकल कलेजमा के छ भने प्राइभेटको बढी छ, अझै प्राइभेटै थप्ने कुराहरू भइरहेछ। भनेपछि यसमा राज्यको लगानी बढाउने कुरा र कम्तीमा हरेक चाहिँ विश्वविद्यालयले चाहिँ आफ्नो आङ्गिक कलेज खोलिसकेपछि मात्रै प्राइभेटलाई एफिलिएसन दिने कुराहरू आइसकेपछि राज्यको लगानी बढ्छ। र हरेक प्रदेशमा चाहिँ एउटा 5 वर्षभित्र एउटा मेडिकल कलेज खोल्नुपर्छ भनेर अहिले अध्यादेशमा भइरहेको कुरालाई अहिले झिकियो हेर्नुहोस्। भनेपछि यो कुरा मिलिरहेको छैन कि जुन चाहिँ राज्यको लगानी बढाउने कुरा चाहिँ अहिले यो वामपन्थी सरकारले त्यसलाई चाहिँ रोकिरहेको छ। तपाईँ आफै वकालत गर्नुहुन्छ। अघि डाक्टर साहबले भन्नुभयो विधेयकको प्रक्रिया त हजुर कदेखि ग्याससँग संशोधन हाल्न सक्ने अवस्था पनि रहन्छ। आपत्ति किन? यसमा पनि म बताउँछु हजुर, यसमा पनि बताउँछु। पहिला चाहिँ सत्याग्रह के हो भन्ने कुरा पनि बुझ्नु पर्यो होइन।
कि त यो सत्याग्रह चाहिँ अब होइन भनेर हेर्ने हो भने भनि पनि रहेका छन् कति भनेका छन्, त्यो पनि तथ्यसहित आउनु पर्यो होइन। सत्याग्रही होइन भनेर पनि जान सकिन्छ, किन भन्दा बलि होइन रहेछ भनेदेखि आरोप लगाउनेले फेरि मैले गरेको कुरा गलत रहेछ भन्ने पनि हुनु पर्यो, किन भन्दा कतिपय कुरा रियलाइजेसन हुन्छ कि सुरुमा आरोप लाउने कुराहरू पछि रियलाइजेसन हुन्छ, त्यो हेर्नु पनि पर्यो होइन। तर चाहिँ यहाँ के हो भने अब गोविन्द केसीलाई खालि चाहिँ एउटा आरोप मात्रै लगाउने तर त्यसको पछाडि नजाने कुरा, त्यो आग्रह चाहिँ राख्नु हुँदैन। कतिपय कुराहरू त पछि चाहिँ त्यो अहिले रियलाइज हुँदै गएको छ। देउवा सरकारले पनि ठिक छ, त्यहाँ जानु हजुर, जस्तो यो अहिले जुन अध्यादेशको कुरा छ, यो अध्यादेश चाहिँ यो ओली सरकारले नै जारी गरेको अध्यादेश हो थियो, राष्ट्रपतिकोमा लगेर। त्योभन्दा अगाडि चाहिँ देउवा सरकारले जारी गरेको अध्यादेश पनि संसदमै ओली सरकारले पेश गरेको यिनै शिक्षा मन्त्रीले गरेका हुन्। अब यो शिक्षा मन्त्रीजी चाहिँ अत्यन्तै अहिले अनैतिक काम गर्नुभएको छ अहिले, अत्यन्तै शिक्षा मन्त्रीजीले गिरिराजमणि पोखरेलले उहाँले प्रस्ताव लाने मान्छे उहाँ हो नि। अध्यादेश चाहिँ म्याद सिद्धियो, अर्को अध्यादेश संसदमा कसले लग्यो? गिरिराजमणि पौडेलले चाहिँ क्याबिनेटमा लानुभयो, क्याबिनेटले चाहिँ राष्ट्रपतिकोमा लानुभयो, त्यो प्रक्रियाबाट गयो। अनि पहिलाको अध्यादेश पनि संसदमा लाने प्रक्रियामा शिक्षा मन्त्रालय मार्फत क्याबिनेट हुँदै संसदमा लगेकै हो। अब यो कुराहरू जसले अहिले गर्नुभयो उहाँले चाहिँ यो चाहिने नचाहिने ठाउँमा 50औं ठाउँमा अहिले बदल्नु भएको छ। डाक्टर केसीको चाहिँ सत्याग्रहबाट यो सबै कुराहरू अहिले स्थापित भएको, तर उल्टाउने कुरामा उहाँले चाहिँ डाक्टर केसीमाथि यत्रो छलछाम गर्नुभयो कि उहाँको अहिलेसम्म राम्रो छवि भएको हुनाले चाहिँ सामान्यतया यसरी कसैले पनि प्रश्न उठाउँदिन, तर म प्रश्न उठाउन चाहन्छु उहाँलाई कि उहाँले चाहिँ अहिलेसम्म विवादै नभएको कसैको नोटिसमा नआएको कुरा पनि उहाँले गडबडी गर्नुभएको छ। तर अब होइन हेर्नुहोस्, सजिलो बनाइदिउँ, उहाँकै जवाफ सुन्नुहुन्छ होइन। पहिला म एउटा कुरा टुङ्ग्याउँछु। जस्तो अरू कुरा यो चाहिँ 10 वर्षमा काठमाडौँमा खोल्न नहुने कुरा, 3 वर्ष चाहिँ पूर्ण रूपमा सञ्चालन नगरेकोले चाहिँ नपाउने कुरा होइन, एफिलिएसन नपाउने कुराहरू, त्यसपछि चाहिँ अब त्यो चाहिँ छात्रवृत्तिका कुराहरू, यी कुराहरू एक ठाउँमा छन्। अहिले विवादै नउठेको कुरा जुन चाहिँ प्रमाणपत्र छ, प्रमाणपत्र त त्यसलाई चाहिँ यो अध्यादेशबाट अथवा यो विधेयकबाट उहाँले झिकिदिनु भएको छ। यसको मतलब त्यो त विद्यालय शिक्षा होइन, त्यो यसको पनि त विश्वविद्यालयले दिने हो नि। त्यसो भए त त्यहाँबाट यो आयोग चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारबाट झिकेर त्यो मन्त्रीको मातहतमा लानु भएको छ। र यहाँ सयौं चाहिँ अहिले चाहिँ यो नर्सिङ क्याम्पसहरू, त्यसपछि सिटिबिटी अन्तर्गतका कार्यक्रमहरू होइन, सिएमए अनि अनमी होइन, एचए, अब यो चाहिँ पिसिएल लेभलका अरू थुप्रै कार्यक्रमहरू छन्, सबै उहाँको मातहत लानु भएको छ। त्यसकारणले उहाँले अहिले नयाँ विवाद पनि सिर्जना गर्नुभएको छ। त्यसकारण यो प्रश्न उहाँलाई पनि सोधिदिनु होला, किन यसो गर्नुभयो? यो चाहिँ अब गाउँमा दूरदराजमा काम गर्नेहरू भनेका तिनै चाहिँ प्रमाणपत्र तहका मान्छेहरू हुन्, त्योभन्दा तलका मान्छे हुन् होइन, अझ त्यो सिटिबिटी अन्तर्गतको कार्यक्रमका मान्छे हुन्, तिनीले गुणस्तर दिनुपर्छ, तिनीहरूलाई एउटा मापदण्डभित्र ल्याउनुपर्छ। जो चाहिँ गाउँमा गएर सेवा गर्ने हुन् तिनीहरूलाई उहाँले आफ्नो मातहतमा ल्याउनु भयो, आयोगको चाहिँ त्यो चाहिँ अनुगमनको क्षेत्रबाट आयोगको मापदण्डबाट बाहिर निकालिदिनु भएको छ। भनेपछि त्यहाँ पनि रिस उठेको छ। त्यो त गम्भीर विषय। अहिले त यो कुरा अहिले डाक्टर केसीले यो चाहिँ सबैभन्दा सिरियसली अहिले हेर्नुपर्ने हेरिरहनु भएको विषय यो छ वास्तवमा भन्ने हो भने। के गर्ने त अब? यो त एज इट इज ल्याउनु पर्यो नि। अध्यादेश भनेको हेर्नुहोस् एउटा न्यूनतम नैतिकता पनि हुँदैन राजनीतिमा। नैतिकता कुरा गरिरहँदा नि ओम प्रकाश अर्यालज्यू, नैतिकता सार्वभौम संसद त यो गर यो नगर, त्यसलाई नथी लगाउने नैतिकता हुन्छ बाहिर? होइन, सार्वभौम सत्ता संसदलाई कसैले केही गरेको छैन। पहिलो कुरा के हो भने सार्वभौम सत्ता सम्पन्न चाहिँ जनता हो है। सुरु भयो होइन, सुन्नुहोस्, यसमा के हो भने सरकारले हुबहु लगिदिएर संसदभित्र मान्य सांसदज्यूहरूले संशोधन प्रस्ताव हालेर त्यसमाथि डिबेट गरेको भए अर्को प्रक्रिया हुन्छ। सरकारै इमानदार भएन नि, प्रक्रियामा छिरोस्। पहिला हुबहु जानु पर्यो, त्यसपछि कुन दफामा के गर्ने भन्ने कुरा त्यहाँ छलफल होला नि। संसदले समिति अधिकार सुरु हुनुभन्दा अगाडि जुन सरकारले आफ्नो न्यूनतम नैतिकता राख्नु पर्थ्यो, आफैले जारी गरेको अध्यादेश अनुसारको लानुपर्ने थियो नि, त्यो तोडमोड गरेर लगियो। तोडमोड पनि यति धेरै ठाउँमा गरियो कि त्यो चाहिँ 50औं ठाउँमा गरिएको छ होइन। त्यसको चाहिँ मुटु कलेजा सबै झिकिएको छ। र त्यो हुँदाखेरि जुन मेन स्टेक होल्डर जो हो, जसले यत्रो त्याग गर्नुभयो, यत्रो सेक्रिफाइस गर्नुभयो, आफ्नो प्राणको घिटी हुँदाखेरिको अवस्थामा गरेको सम्झौताहरू त्यो उल्टो हुँदाखेरि उहाँसँग चाहिँ कुनै एउटा कन्सल्टेसन पनि छैन, केही पनि छैन। यस्तो पनि हुन्छ यो। ठिक छ, तपाईँसँग केही बेरमा आउँछु। म प्रकाश बुढाथोकी तपाईँसँग आउँछु। संविधानको धारा 35ले भन्छ स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित गर्न पाइँदैन, तर डाक्टरहरू स्वयं वञ्चित गराइरहेछन्। नेपाल के भन्नुहुन्छ? नगर्नुहोस्। नेपाल सरकारको मौलिक हकमा सम्पूर्ण जनताले निःशुल्क स्वास्थ्य पाउँछ भन्ने पनि लेखा छ नि। आधारभूत निःशुल्क आधारभूत स्वास्थ्य सेवा पाउँछ भनेर लेख्नु भएको छ नि। पाएको छ, हुम्लाकोले पाएको छ, डोल्पाकोले पाएको छ,
काठमाडौँकोले पनि पाएको छ। तपाईँ चाहिँ सरकारी अस्पतालमा जानुभयो भने आधारभूत स्वास्थ्य निःशुल्क पाउनुहुन्छ। त्यस कारण त तर्कमा तर्क गरेर धेरै छन् के। राजनीतिक हाम्रो रङ्ग दिन खोज्यो उहाँले भन्दै हुनुहुन्थ्यो। हो त्यो अब सुन्नुहोस् डाक्टर साहब, म भन्छु यदि त्यस्तो होइन उहाँलाई नै उहाँहरूलाई भन्छु अब बिरामीले यिनै नेताहरू सुन्नु बिरामीले पार्टी निकट चिकित्सक खोज्यो भने के हुन्छ डाक्टर साहब? अब त्यो चाहिँ एउटा बिरामीको चोइस, किनभने अहिलेको सरकारले त्यस्तै बनाउन खोज्यो। ए सरकारले किनभने सुन्नुहोस्, पहिले 14वटा अनसन हुँदासम्म सबै चिकित्सक एकै ठाउँ थिए। अहिले 15 अनसनमा आएर बल्ल सत्ताधारी चाहिँ चिकित्सक प्रतिकारमा उत्रिने, विरोध गर्ने भनेर निस्क्यो। त्यो भने कसले बनायो? किनभने लगभग 6-7 चोटि अनसन त नेपाली काङ्ग्रेस विरुद्ध नै भएको थियो नि। शेरबहादुर देउवा प्रधानमन्त्री भाला भएको थियो, सुशील कोइराला प्रधानमन्त्री भएको थियो, 7 पटक काङ्ग्रेसको बेला भएको थियो। त्यस बेला त प्रतिकार गर्न कोही चिकित्सक निस्केनन्, कुनै सङ्घ सङ्गठन निस्केनन्। अहिले निस्क्यो, कसले बनायो त यो? हो तपाईँले जो काङ्ग्रेसी डाक्टर हो। हजुर काङ्ग्रेसी डाक्टर हो त्यसो भए उहाँहरूको आरोपमा। तर हामी चाहिँ काङ्ग्रेसी होइनौँ। यदि हामी काङ्ग्रेसी हुँदा हौँ त प्रमाण कसरी? प्रमाण भनिदिइहालौँ। मुक्तिजी जो अध्यक्ष हुनुहुन्छ उहाँको एकातिर र प्रजातन्त्रवादी प्राध्यापक सङ्घको एकातिर दुईटा एउटै चिठीमा दुईटा सही भएर अनि यो हडतालमा आउनुहोला मण्डलमा भने चिठी छ। मसँग अहिले मोबाइल खोलेर म देखाइदिन्छु, विज्ञप्ति प्रसारित गरेर देखाइदिन्छु। डाक्टर मुक्ति चाहिँ नेपाल चिकित्सक सङ्घको प्रेसिडेन्ट हो होइन? हैसियतले लेखा छ है त्यहाँ। हेर्नुहोस् त, हेर्नुहोस्, किनभने सबभन्दा पहिले यसरी बुझौँ, चुनाव लड्दाखेरि दुई धार भएर लडेको थियो। प्रजातान्त्रिक र अर्कोले स्वतन्त्र भन्थ्यो। सुन्नुहोस्, स्वतन्त्र भन्ने अहिले राष्ट्रिय चिकित्सक सङ्घ भनेर प्रतिकार गर्छु भनेर निस्क्यो। जो त्यसबेला स्वतन्त्र, हामी प्रगतिशील स्वतन्त्र हौँ भन्थ्यो होइन? जो पहिले लड्दाखेरि प्रजातान्त्रिक भनेर लडेको थियो। के भयो भन्दा नि प्रश्न मेरो यो डाक्टर साहब, र बिरामीले पार्टी निकटको डाक्टर खोज्न थाल्यो भने के हुन्छ हालत? त्यो हालत ज्यादै नराम्रो हो। क्षेत्रको विश्वसनीयता ज्यादै नराम्रो हो। त्यही नहोस् भन्नको लागि नै हामीले बारम्बार यस विषयमा छलफल गर्न प्रधानमन्त्रीलाई पनि भेट्यौँ, भूतपूर्व प्रधानमन्त्रीहरूलाई पनि भेट्यौँ, पार्टीका शीर्षकहरूलाई पनि भेट्यौँ। हाम्रा चाहिँ चिकित्सक साथीहरू जो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले नजिकका हुनुहुन्थ्यो, जो नेकपा माओवादी नजिकका हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएर छलफल गऱ्यौँ, सबै गऱ्यौँ। त्यो गरेपछि बहुमतको निर्णय त हामीहरूले मान्न पर्यो नि। बिरामीलाई उपचार नगरौँ होइन, बहुमतको चाहिँ के थियो भने जसरी हुन्छ उहाँको जीवन रक्षा गर्नु पर्यो। हाम्रो चाहिँ आन्दोलन भनेको उहाँको जीवन रक्षा गर्न मात्रै हो। र उहाँको जुन माग छ नि, मागको केसमा उहाँको मागमा पनि विगत लामो समयदेखि, किनभने 5औं अनसनसम्म उहाँले चाहिँ मागेको माग भनेको चिकित्सा शिक्षा र सेवा गुणस्तरीय हुन पर्यो भन्ने मात्र थियो। त्यसैको आधारमा नै सरकारले माथिमा आयोग बनायो, कार्यदल। हजुर, माथिमा कार्यदल बनायो। त्यो कार्यदलले चाहिँ प्रस्तुत गरेको केसमा पनि सबै हामी सहमत छैनौँ। किन? तर उसको मूल मर्म भनेको त जुन गुणस्तरीय चिकित्सा र स्वास्थ्य हो नि, शिक्षा र स्वास्थ्य हो, त्यसमा मात्र हामी सहमत हो। त्यो कुरा चाहिँ लागू गर्नलाई जसरी माथिमाले चाहिँ 10 वर्षको चाहिँ सम्म चाहिँ भ्यालीमा नदिने भन्यो, 3 वर्ष चाहिँ अस्पताल चलेको हुनु पर्यो। त्यस्तै जयराम गिरीको प्रतिवेदनले त 22वटा जिल्लामा चाहिँ मेडिकल कलेज खोल्न सक्ने र सरकारले पनि जुनसुकै जिल्लामा खोल्न सक्ने भनेर त खुल्ला छोडिदिएछ त। त्यहाँदेखि यो कस्तो बनाले समाजवाद देश हो जहाँ चाहिँ बनाले व्यापारीले मात्र खोल्न पाउने, सरकारले चाहिँ खोल्न पाउने? अस्पतालको जागिरे तपाईँ पनि आन्दोलनकारी भइसक्नु भएछ। आन्दोलनकारी त बनाएको हो हजुर, किनभने हामीलाई बिरामी जाँच्नलाई जतिको आनन्द यहाँ आएर तपाईँसँग बोल्न पनि हुँदैन। बुझ्नुभयो? पक्का हो? हो, पक्का हो। किनभने हामीलाई बिरामी जाँदा र बिरामीले सन्तुष्ट भएर डाक्टर साहब मेरो दुखाइ कम भयो भनेर नमस्कार जाँदाखेरि जतिको चाहिँ आनन्द आउँछ नि, त्यतिको त तपाईँले मलाई करोड रुपियाँ भने दिए पनि मलाई चाहिँ आनन्द आउँदैन। जो अब त करोड रुपियाँमा चाहिँ बानी परिसकेका हुन् नि, हो तिनीहरूले डाक्टरको नाममा चाहिँ राजनीति गरेर पो यहाँ समस्या भयो त। भोलि केही सिट पाइन्छ कि, भोलि केही ठाउँमा चाहिँ उनीहरूले जान पाइन्छ कि भन्ने कारणले गर्दा न चिकित्सकभित्र राजनीति आएको हो। नत्र भने त नेपाल चिकित्सक सङ्घ त सबै चिकित्सकहरूको माउ संस्था हो नि। सिकाउनु त तपाईँहरूले सिकाउनु भयो होला है डाक्टर वंशीधर मिश्र? होइन, यो बडा रमाइलो कुरा छ के, जस्तै चिकित्सक राजनीति गर्न पाइन्छ। मैले फोन पनि दर्शकहरूले पाएको छैन, समय कम भएर। चिकित्सकले पनि चाहिँ के छ राजनीति गर्न पाइन्छ, तर त्यो पेसा छोडेर हामी जस्तै चुनाव लड्नु पर्यो र कमसेकम यो सरकारी सेवा इत्यादिमा त जानै भएन। यो यसमा कुनै मेरो चाहिँ दुविधा छैन। तर खास गरिकन चिकित्सकहरूले कुनै पनि कारणले हडतालमा उत्रिने वा
चिकित्सा सेवा बन्द गर्ने खालको काम गर्नु हुँदैन। उहाँहरू जस्तो पार्टीले सिकाएको। दोस्रो कुरो हामीले 15 सालमा चाहिँ चिकित्सकलाई तपाईहरु बाहिर आइदिनुस्, आन्दोलन सुरु गरिदिनुस् भन्नुभयो। 46 सालमा पनि चिकित्सकलाई नै भन्नुभयो। सबै बेला एउटा हुँदैन, व्यवस्था परिवर्तन भइसकेको छ कि त तपाईँ पनि व्यवस्था विरोधी, हामी व्यवस्थाकै विरोध गर्छु भन्नु पर्यो, एउटा गणतन्त्रका कुरा आउनु पर्यो। अहिले एउटा नयाँ संविधान करिब करिब सर्वसम्मतिले, केही मधेसी दलका बाहेक सबैको सहमतिले आइसकेको छ, 90% भन्दा बढीको, र त्यो संविधानलाई मानेर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले व्यवस्था भत्काउने कुराको चरम अवस्था आज होइन। यी यस्ता कुराहरूमा हामीले चाहिँ त्यो पुरानो कुरा 46 मा गरेका थियौँ, त्यस कारण आज पनि हामी चाहिँ चिकित्सा 46 मा गरेको राम्रो कुरा नसिक्ने उहाँहरूले सिकाएको भने उहाँहरूले सिकाएको चिकित्सकलाई आन्दोलन गर्न पर्छ भने उहाँहरूले सिकाएको। मैले तपाईलाई त्यति नै बेला सुन्नुस्, त्यति नै बेला डाक्टर सुन्दरमणि दीक्षित, त्यति नै बेला डाक्टर सुन्दरमणि दीक्षित राजीनामा दिएर आन्दोलनमा जानुभयो हैन। एकजना दुईजना आफूलाई सेन्टरमा राखेर बोल्ने मान्छेहरू बोल्छन्, त्यसमा चाहिँ हामीलाई आपत्ति। डाक्टर सुन्दरमणि दीक्षित राजीनामा दिएर जानु भएन आन्दोलनमा त्यति बेला? कस बेला? 46 पछि उहाँ चाहिँ कस बेला पनि सरकारी जाहेरमा हुनुहुन्थ्यो? वीर अस्पतालको त्यति बेला जाहेरमा हुनुहुन्थ्यो सुन्दरमणि। लामो समय जाहेरमा हुनुहुन्थ्यो, लामो समय थाहा रहन्छ जे होस् उहाँ सरकारी भएर राजीनामा दिएर किनभने हामी चाहिँ राजनीति गरेर गएको छैन नि, हामी त पेशागत हक हितको लागि। किनभने गोविन्द केसी एउटा चाहिँ हाम्रो लाइफ मेम्बर हो। ठिक छ, तपाईँसँग म फेरि आउँछु। त्यसलाई चाहिँ हामीले जोगाउनको लागि चाहिँ गर्ने कि नगर्ने? सर तपाईँसँगै आउँछु। मसँग समय एकदम कम छ, हामीले समय कम भएकाले दर्शकको फोन पनि लिन सकेनौँ, दर्शकसँग हामी क्षमाप्रार्थी छौँ। तपाईँलाई मेरो प्रश्न अब चाहिँ जस्तो विभिन्न आधारहरू यहाँ पेश गरिएको छ, मेडिकल काउन्सिल परीक्षामा फेल हुँदाहुँदै पनि यहाँबाट विदेश जान बाध्य छन्, उहाँ गएर पढेर तिनीहरूको जीवन कस्तो हुन्छ 5 वर्षपछि कल्पना मात्र गर्न सकिन्छ, अहिले हामी भन्न सक्दैन। त्यो त जान पाउँदैन त, गइसके अहिले जो पहिले जुन बेला यो नियम थिएन त्यस बेला अहिले पाउँदैन। त्यही त अहिले के छ भने अहिले त्यस्ता नियमहरू बनाइसकेको छ। अब पहिलेकोलाई त मेडिकल काउन्सिलले पनि दर्ता गर्नुपर्छ। अनि त्यसो भए तपाईँहरूको तर्क चाहिँ के हो त? तपाईँहरूको तर्क चाहिँ माग चाहिँ यो हो, मानिलिउँ मलाई इच्छा त डाक्टरी पढ्ने छ, मेरो योग्यता त्यसका लागि छैन, पुगेन, प्रवेश परीक्षामा म फेल भएँ, तर पनि माग यस्तो छ कि योग्यता नपुगे पनि यो मेडिकल शिक्षा र पेसाको जटिलतामा म झेलिनै पर्यो। यो चर्चाकै विषय होइन, किनभने यो त गोविन्द केसीजीले माग्नु पनि नहुँदै नेपाल मेडिकल काउन्सिलले विगत चाहिँ कमसेकम 4 वर्ष भइसक्यो, उसले चाहिँ प्रष्ट रूपमा क्राइटेरिया बनाइसक्यो कि तपाईँले चाहिँ नि अनुमति पाउनुहुन्न बाहिर पढ्नले, तपाईँको दर्ता पनि हुँदैन आएर। त्यसो भएको हुनाले चाहे जहाँसुकै जाउँ पढ्न, तपाईँले नेपालको कुनै न कुनै विश्वविद्यालयको त्यो परीक्षा पास गरेकै हुनुपर्छ। त्यसको मेरिट लिस्ट एउटा 50% कट अफ भनौँ न, त्यतिमा भएकाहरूले मात्रै पढ्न पाउने, सबै विवादै छैन। अर्को कुरो विवादै छैन, एकदम समय कम छ। अब यसमा विवाद छैन। कुरो के हो भने कहिले पनि दुनियाँमा तपाईँ हेर्नु होला कुनै अध्यादेश हुबहु आएको छैन। अध्यादेश काहीँ न काहीँ, किनभने त्यसको समय हुन्छ, माथिमा कार्यदलकै समय 5 वर्ष भइसक्यो। अघि उहाँ डाक्टर साहबले पनि भन्नुभयो बुढा तुई डाक्टर साहबले कि सबै कुरामा हामी सहमत छैन। ए बाबा सबै कुरा हुन सक्दैन। दोस्रो कुरो अहिले के बिग्रियो त, त्यो अहिले जुन विधेयक आएको छ नि त्यसमा सिटिबिटीका कुरा अन्य कुरा सबै छलफलको लागि राख्न सकिन्छ। अहिले राखौँ, छलफल गरौँ। अहिले नै हामी चाहिँ नि यो विधेयक आउनु नै छलफलमा लान्छौँ, वार्तामा बसौँ भने डाक्टर केसीलाई भन्न सक्ने। त्यसो भए यो विधेयकको जरुरी नै थिएन। तपाईँ चाहन्छ होइन छलफलमा राखौँ, वार्ता बसौँ, डाक्टर केसीलाई भन्न सक्ने, आह्वान गर्न सक्ने, मजाले छलफल गरेर वार्ता बस्न त हामीलाई के समस्या छ? होइन विधेयकलाई जस्ताको तस्तै अगाडि बढाइदिउँ, अध्यादेशलाई अगाडि जुन अध्यादेश थियो त्यसलाई विधेयकको रूपमा जस्ता तस्तै अघि बढाइदिउँ। काटछाट गर्नुपर्ने विषय त पार्लियामेन्टले गर्छ। एउटा विधेयक आइसकेका छ होइन, यसलाई फेरि फिर्ता लिएर जाँदा त्यो पछाडि फर्केको जस्तो हुन्छ, यसै ढिलो भइसक्यो। यो विधेयकमा उहाँका सबै मागहरूको बारेमा छलफल गर्न सकिन्छ, किनभने यो विधेयक नयाँ हो। यसको तपाईँले अघि भने जस्तै कदेखि यहाँसम्म छलफल गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। त्यसका लागि तयार हुँदैन, यसका लागि हामी तयार छौँ। ठिक छ, तपाईँलाई धन्यवाद। मैले अघि तपाईँले बडो सङ्गीन आरोप लगाइराख्नु भएको थियो शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलकै भनाइ चाहिँ मैले राम्रो गरेँ, आयोग मार्फत टुङ्ग्याउँछु भन्ने छ, त्यो तपाईँ सुन्न चाहनुहुन्छ भने हामी देखाउँछौँ नि? सुन्न चाहनुहुन्छ? सुनेको छु, प्रत्यक्ष उहाँसँग पनि भेट भएको छ। ठिक छ, त्यसो भए त्यो समयलाई हामी नाश नगरौँ अथवा बजिनीको सुनौँ। विद्यालय शिक्षा बनायो 72 सालमा माध्यमिक कार्यक्रमले यो रिपोर्ट दियो। त्यसकारणले माध्यमिक कार्यक्रमले दिएको यो विद्यालय शिक्षाको अंश त्यहाँबाट छिपियो। माध्यमिक कार्यक्रमको रिपोर्टलाई पनि शाश्वत बुझ्नु हो, त्यो पनि एउटा गतिशील दस्तावेज हो। त्यो तत्कालीन सन्दर्भमा पनि एक ढङ्गले लिएर आयो। चिकित्सा शिक्षा विशेष उच्च शिक्षाको लागि त्यसको निष्कर्षलाई पक्रियौँ हामीहरू होइन। फेरि
समयको क्रममा त्यसले दिएका प्रमुख प्रश्नहरू पनि त छलफलमा आउँछन्। जस्तो भनौँ 10 वर्षभित्र चाहिँ काठमाडौँ भ्यालीभित्र कुनै मेडिकल कलेज खोल्नु हुँदैन, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढीलाई सम्बन्धन दिनु हुँदैन, जस्ता जो विषय त्यसभित्रपट्टि राखेको छ। तपाईँ डिरेक्टरले हुँदा स्वास्थ्य शिक्षाको एउटा मार्गचित्र तपाईँले तयार पार्ने हुनुभयो। यो 10 वर्ष र 5वटा चाहिँ तात्कालिक विषयवस्तुभित्र भए भनेपछि ती कुरा त समयक्रममा परिमार्जित हुँदै पनि जाने कुरा भयो। तर त्यसले जुन चरित्र जुन स्वरूपमा लैजानु पर्दछ यो शिक्षालाई, यो मौलिक हकसँग सम्बन्धित पनि छ, जनताको अधिकारसँग पनि सम्बन्धित छ। यो राज्यको लगानी नगरिकन चाहिँ यसलाई चाहिँ अरूतिर लैजानु हुँदैन भनेर जुन दिशाबोध गरेको छ त्यो एकदमै सही छ। त्यसैले अहिले मैले दोस्रो के गरेँ भनेदेखि यी जति पनि अहिले विवाद भनिएका विषय छ तिनीहरूलाई हामीले आयोग बनाएर आयोगले मापदण्ड बनाउँछ। सुन्नु भयो होइन? अहिले सुने आयोग मार्फत पहिले ऐन आयो, त्यस पछाडि माथिमा कार्यदलको प्रतिवेदन आयो। त्यो त ऐनसँग बाजिने थियो, ऐन अनुसार बनाउँदै लगेँ मैले। तर्क गलत छ र? होइन, उहाँको कुरा जुन भन्नुभएको छ नि, उहाँलाई जे मैले सुनिरहेको छु अहिले त्यो चाहिँ विद्यालय शिक्षा अन्तर्गत भयो भनेर भन्नुहुन्छ नि। हो, त्यो उच्च शिक्षा पनि विश्वविद्यालयकै हो के? त्यो आयोगले त्यसको एउटा मापदण्ड र स्तरहरू निर्धारण। विद्यालय शिक्षा कुरा छ उहाँको, उच्च शिक्षाकोमा त तपाईँको तर्क यो विषय कहीँ पनि यो कुनै विवादको विषय पनि थिएन र एउटा गुणस्तर निर्धारणसँग सम्बन्धित अहिलेको यो माग सामसुम भयो भने अब यो विषय तर्किनेवाला छ। अब अनि यो त हो नै, यसको चाहिँ सबैभन्दा गम्भीर पक्ष हो नि त। यो झन् गाउँमा जसले काम गर्छ होइन, जहाँ चाहिँ दूरदराजको मान्छेलाई जसले सेवा दिइरहेछ, दुखी गरिबले जहाँबाट सेवा प्राप्त गर्छन्, त्यो कुरा नै उहाँले मन्त्रीको मातहतमा ल्याउनु भयो। मसँग समय सकियो, अब एकदम तपाईँलाई 30 सेकेन्डमा मैले सोध्नै पर्ने, नछुटाइ नहुने, छुटाउन नमिल्ने। हजुर, यो माथिमा कार्यदलले दिएको प्रतिवेदनका आधारमा तपाईँहरू जे मागहरू तेर्साइराख्नु भएको छ त्यो प्रतिवेदनले त भन्छ नेपालमा सञ्चालित सबै 23वटा मेडिकल कलेजहरू एउटै स्तरका छन्। यहाँ ओम प्रकाश अर्याल यी हो भने भूपाल लुइटेल पनि यी, डाक्टर बंशीधर पनि यी, प्रकाश बुढाथोकी पनि यी नै हुने भयो। एबिसिडी नछुटिने भयो। ती सबै खराबै थिए, तिनीहरूको ग्रेडिङ हुनु पर्दैन थियो। अनि 5 वर्ष, झन्डै 5 वर्ष अगाडिको तत्कालीन परिस्थिति र आज शक्ति सन्तुलनको परिस्थिति फेरिएको छ, देश विकेन्द्रीकरणको अवस्थामा आज यसलाई सम्बोधन आवश्यक छैन। होइन, ग्रेडिङको प्रकाश अर्यालज्यू एकदम छोटकरीमा ग्रेडिङको कुराको सम्बन्धमा त्यही त्यो प्रतिवेदनमा पनि र पछि पनि स्पष्टीकरण केही दिनुभएको छ। त्यसले चाहिँ अर्को केही नकारात्मक असर पर्छ भन्ने त्यहाँ छ। त्यो ठ्याक्कै अहिले त्यो कुरा मैले एक्सप्लेन गर्न सकिनँ, तर त्यसको आधार चाहिँ छ त्यहाँ। अब यो शक्तिकै कुरा हो भनेदेखि त अब यो शक्तिको दम्बले उन्मादले नै यति गरिरहेछ हेर्नुहोस् होइन। यो सरकारको लेजिटिमेसी नै क्राइसिसमा पर्ला कि जस्तो भइसकेको छ। यो शक्तिको उन्मादले गर्दाखेरि होइन, एउटा सत्याग्रहीमाथि सत्याग्रहीसँग भएको सम्झौता तोडेर ऊ माथि यत्रो चाहिँ जालझेल गरिन्छ भनेदेखि त्यसले राज्य सञ्चालकको लेजिटिमेसी, वैधताको सङ्कट आउन सक्ने सम्भावना देखिरहेछ अहिले। यत्रो धम्की कि साँच्चै धम्की किन हुन्थ्यो? आजै पनि हेर्नुहोस् न, बानेश्वरमा कत्रो सभा थियो, कत्रो मानव सागर थियो, देशभरि मान्छे कति जागिया छन् अहिले यो कुरामा अहिले होइन। त्यसकारणले यो सरकारले आफ्नो लेजिटिमेसी नगुमाओस्। यो सरकार 5 वर्ष जाओस्, जनताले अहिले जे कुरा उठाछन् त्यसलाई सम्बोधन गरोस्, सत्याग्रहीसँग भएका सम्झौता पालना गरोस्। डाक्टर बुढाथोकी, तपाईँहरू अब आन्दोलन गर्नुहुन्न कि गर्नुहुन्छ? हामी त गरिराख्नु भएको होइन, मर्ता क्या नै कर्ता है। हो, त्यो मर्न थालेपछि मान्छेले के गर्दैन, त्यही भएर चाहिँ हामीले साङ्केतिक रूपमा 1 दिन चाहिँ बन्द गरेका थियौँ। अब छोड्नुहुन्छ र सरकारले त गरिराख्नु भएको छ। 1 घन्टा हामीले धरना र जनजागरणका कार्यक्रम गरेका छौँ, बन्द भएको छैन हजुर। एकचोटि अस्पतालमा गएर पनि हेर्नुहोस् है, धरना र जनजागरण। किनभने बाहिर मात्रै चाहिँ उहाँले बसेर र आफू बाहिर चाहिँ कुरा गरेर हस्पिटल मान्छेहरू बाँच्नका लागि जान्छन्, तिनीहरूलाई हल्ला खल्ला आन्दोलन गरेर घाटतिर पठाउने अवस्था हुन आँट्यो। जनजागरण थियो। समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद। सुन्नुहोस्, म लास्टमा अलिकति केही बोल्छु। समय सकियो कृपया। किनभने तपाईँले अहिलेको चाहिँ सोल्युसन खोज्नुहुन्छ भने 2टा चाहिँ दम्ब छ नि, जुन 2/3 दम्ब छ नि, त्यो दम्बले म एउटा चाहिँ तपाईँलाई धन्यवाद। समय सकिएको छ र आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले डाक्टर गोविन्द केसीले उठाइरहेका माग, चिकित्सा शिक्षा र चिकित्सा क्षेत्रको विषय कसले गिजोलिरहेको छ, समस्या समाधान कसरी हुन सक्छ भन्ने सन्दर्भमा बहस गऱ्यौँ। यो बहसमा हामीसँग हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका सहकोषाध्यक्ष डाक्टर प्रकाश बुढाथोकी, यसै गरी अधिवक्ता एवं डाक्टर गोविन्द केसीको अभियानका एकजना अभियन्ता अधिवक्ता ओम प्रकाश अर्याल र पूर्व सांसद नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता
मनमोहन मेमोरियल सामुदायिक अस्पतालका उपाध्यक्ष डाक्टर वंशीधर मिश्र, यहाँहरू तीनैजनालाई हामी फेरि एकपटक धन्यवाद भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।